जुन चाहिँ निजी क्षेत्रको लागि चाहिँ एकदमै भन्नाले चाहिँ एकदमै खुसीको कुरा हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र आजको चाहिँ मिटिङमा धेरै पक्षहरू खास गरेर निजी क्षेत्र र सरकारको चाहिँ अर्थ मन्त्रालय नेपाल राष्ट्र ब्याङ्क लगायत विभिन्न भन्नाले क्षेत्रको प्रतिनिधिहरूको पनि भन्नाले के भयो भने यो समन्वयात्मक हिसाबले भन्नाले चाहिँ हाम्रो जति पनि ल्याप्सेसहरू अथवा जुन एउटा अहिलेको यो अर्थतन्त्रलाई जुन चलायमान बनाउनु पर्ने चाहिँ कुराहरूमा सबै पक्षबाट चाहिँ सुझावहरू चाहिँ आएको छ। त्यसले मलाई लाग्छ आउने दिनमा जुन आम पब्लिकमा खास गरेर निजी क्षेत्रको र आम पब्लिकलाई चाहिँ एउटा चाहिँ एउटा पब्लिक कन्फिडेन्स बिल्डअप गर्ने कुरालाई चाहिँ यो आजको चाहिँ मिटिङले चाहिँ सहयोग गर्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ। होइन हामीहरूको होइन हामीहरूको चाहिँ मुख्य सुझाव चाहिँ के थियो भने अहिले जुन एउटा जस्तो यहाँले हेर्नुभयो भने आम पब्लिकमा एउटा पब्लिक कन्फिडेन्स चाहिँ नभएको चाहिँ थियो। त्यो कस्तो भन्दा तपाईँको जस्तो यो साना तथा मझौला उद्योगका चाहिँ जुन एउटा चाहिँ सटरहरू भनौँ अथवा सानसानो चाहिँ जुन व्यवसायहरू एउटा चाहिँ पलायन भएर चाहिँ जाने अवस्था चाहिँ थियो र विदेशमा यहाँ व्यवसायको चाहिँ प्लानिङ गर्ने भन्दा पनि विदेश जाने चाहिँ प्लानिङहरू भइरहेको चाहिँ अब त्यसलाई चाहिँ भन्नाले हामीले कसरी एउटा चाहिँ भन्नाले कन्फिडेन्स चाहिँ बिल्डअप गर्ने त्यसको लागि नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारले के कुराहरू गर्ने भन्ने कुरा हामीले चाहिँ राखेको थियौँ।